मंगीले त अब नेपाली जनतालाई रुन्न हाँस्नु बनाएको छ होइन, बिजोग बनाएको छ मङ्गीले नेपाल, अब यस्तै त छ नि, सबै बिचौलियाको हातमा चाहिँ मुलुक गएको चाहिँ देखिन्छ होइन। चाडपर्वको समय अब पसिनै सको चाडपर्व, तर पनि अब बजारमा चिनी छैन, यहाँभन्दा उता चाहिँ बिग्रिने ठाउँ छैन, यो समाज यति भ्रष्टीकरण होइन, राजनीति यति भ्रष्टीकरण, हाम्रो आर्थिक व्यवस्था सुशासनको कुरादेखि लिएर सबै कुरा यति भ्रष्टीकरण भइसक्यो नि, त्यसको मतलब यहाँभन्दा अरू लेभलमा चाहिँ अब भत्केर जाने ठाउँ छ होइन। सोडिङ वाग्लेले त बोल्नुभयो, पछि अब रवि लामिछानेले यो चाहिँ अब होइन राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्षले उहाँले के भन्नुभयो, हाम्रो चाहिँ सोडिङ वाग्लेले बोलेकै होइन भनेर पनि उहाँले फेरि त्यो डिफेन्ड गर्नुभयो होइन। कटवाललाई चाहिँ अब चाहिँ हटाएर चाहिँ अर्को अब के खड्का थर्को मान्छेले ल्याउनु खोज्दाखेरि 9 महिनामै अब प्रचण्डले आफ्नो पोस्टबाट चाहिँ अब हात धुनु परेको अवस्था थियो होइन। अहिले पनि अब त्यही खालको चाहिँ प्रकरण चाहिँ उहाँले दोहोऱ्याउनु खोज्दै हुनुहुन्छ कि भन्ने किसिमको मान्छेमा शङ्का हो होइन। सर्वसाधारण मान्छेलाई एकदमै बाँच्नु गाह्रो छ अहिले होइन। आजको यो कुराकानीमा स्वागत छ यहाँलाई। हस् नमस्कार। अब यो दसैँ चाडबाडको मुखमा छ राष्ट्र होइन, कसरी हेरिराख्नु भएको छ? यो महँगी पनि बढाएछ भन्छन्, यो अहिलेको चाहिँ राष्ट्रिय राजनीतिलाई कसरी हेरिराख्नु छ, कतातिर गइरहेको छ? अब महँगी त अब कुरै नगरौँ होइन, महँगीले त अब नेपाली जनतालाई रुन्न हाँस्नु बनाएको छ होइन, बिजोग बनाएको छ महँगीले नेपाल, अब यस्तै त छ नि, सबै बिचौलियाको हातमा चाहिँ मुलुक गएको चाहिँ देखिन्छ होइन। चाडपर्वको समय अब पसिनै सको चाडपर्व, तर पनि अब बजारमा चिनी छैन होइन, अब बिचौलियाको हातबाट अब ब्ल्याक मार्केटमा चाहिँ अब चिनी चाहिँ अब किन्नु पर्ने अवस्था आएको छ, बाध्यता छ, पैसा हुँदाखेरि पनि चिनी बजारमा पाउँदैन मुख्य कुरो त्यस्तो किसिमको होइन। अब यो खुद्रा पसलै पछि चाहिँ अब के छ भन्दाखेरि एक्सपायरी भएको सामानहरू बेच्नेदेखि लिएर अनि सँगसँगै अब त्यसमा चाहिँ अब आफ्नो मोनोपोली होइन, मूल्य पनि अब त्यही सामान छ, अब अर्को पसलमा अर्कै मूल्य, अर्को पसलमा अर्कै मूल्य होइन। अब अखाद्य वस्तुहरू बेच्नेदेखि लिएर अब यो पेट्रोलको भाउ घटेको अवस्था छ अहिले हुन चाहिँ होइन। फेरि यता अब पेट्रोल डिलरहरूले ठ्याक्कै अब पेट्रोल छैन भनेर भोलिपल्टै चाहिँ अब साइनबोर्ड र पेट्रोल नो पेट्रोल भनेर चाहिँ राखेर चाहिँ बसेको अवस्था छ होइन। यो के हो अब यो बुझिन सक्नु छ कि यो देश कसले चलाउँछ, कसरी चलाउँछ होइन, अब यो फाइदा कसलाई हुन्छ, यो के हो यो होइन, यो क्रोनी क्यापिटलिजम भन्छ नि, यो सबै बिचौलिया भट्टाचारी र यो खालको एउटा चाहिँ अब यो एउटा तत्त्वहरूले चाहिँ अब यो यहाँको अर्थतन्त्र राजनीति होइन सबै चाहिँ अब चाहिँ कब्जा गरेको चाहिँ अब अवस्था देखिन्छ, र सर्वसाधारण मान्छेलाई एकदमै बाँच्नु गाह्रो छ अहिले होइन। भरेकै खाउँ भोलिकै खाउँ, तातो पानी समेत अब तातो पानी खाएर बस्नुपर्ने अवस्था आउँछ कि भन्ने मलाई चाहिँ चिन्ता छ होइन। चामलको अब खाद्य पदार्थ चामलको भाउ त्यत्तिकै, चिनीको मूल्यदेखि लिएर सब्जी होइन, अब खसी भोक अब मासु होइन, अहिलेको अब यो छ नि जुन अब त्यो त्यस्तो किसिमको अवस्था छ होइन। अब यो एक किसिमको बिजोग छ, र अहिले अब फेरि यतापट्टि अब लाख मान्छेहरू चाहिँ अब यात्रा गर्नुपर्ने अवस्था छ होइन। यहाँबाट चाहिँ लाखौँ लाखकै अब भ्याली छोडेर जानु पऱ्यो, गाउँ पुग्नु पऱ्यो आफ्नो होइन। हाम्रो संस्कृतिको कुरा पनि छ, यो चाहिँ चाडपर्व मात्रै होइन, भेटघाट सबै होइन, र बाटो बिग्रिया छ होइन, बाटो बिग्रेको सबै कुरा छ, र अब टिकट नपाउने के फेरि टिकट नपाउने, बिचौलियाले सबै टिकट लिएर अब त्यो पनि चाहिँ अब ब्ल्याकमा चाहिँ बेच्ने किसिमको कुराहरू आएको छ। दिल्ली जानुलाई 11,000 टिकटको होइन, प्लेनमा 11,000 विदेश जानलाई होइन, अब यी सुर्खेत पुग्नुको लागि 16,500 रुपियाँ अहिले रहेछ अब यो खालको, अब यस्तो एउटा चाहिँ चरम एउटा चाहिँ अवस्थामा होइन। यो एउटा चाहिँ यो लुटको चाहिँ अब सबैभन्दा माथिल्लो चाहिँ अब श्रृङ्खला जुन छ नि, त्यो चाहिँ हामी चाहिँ अलि नेपालीहरूले चाहिँ अनुभूति गर्दछ लुटको जुन होइन, जति पनि लुट्ने खाने अब होइन, अब यिनीहरूकै छ सबै, यातायात यिनीहरूकै छ, शिक्षा स्वास्थ्य यिनीहरूकै छ होइन, अब आफ्नो प्राइभेट अब चाहिँ अब कम्पनी प्लेन अब होइन जहाज सारा कुराहरू चाहिँ अब के छ भनिसकेपछि यो दलकै छ, कार्यकर्ताकै होला, पेट्रोलियम पदार्थको डिलरहरू पनि अब राजनीतिक दलकै अब सत्ताकै नजिकका आसेपासेको नै होला, कारवाही कसले गर्ने होइन, भनेपछि अब प्राइभेट कम्पनी जस्तै प्लेन सारा कुराहरू छ नि त होइन। 16,500 रुपियाँ तिनी त्यहाँ चाहिँ अब यो सुर्खेत पुग्नको लागि, मैले भने नि दिल्ली पुग्नको लागि अब 11,000 चाहिँ विदेश जानु सस्तो, आफ्नै मुलुकभित्र चाहिँ यात्रा गर्नु चाहिँ अब कठिन, र अब यी मन्त्री प्रधानमन्त्री सुशासनको कुरा मात्रै होइन, पर्यटन मन्त्री अब होइन सुदन किराती अब ठुला कुरा मात्रै गर्ने, तर कतै पनि केही होइन, भाषण एकदम मिठो बोल्ने होइन, चटक्क बोलिदिने के, हिजो जसरी युद्धकालमा बोल्थ्यो नि साथीहरू त्यस्तै चटक्क चुरुक चुरुक
पार्दिनी तर के छ भन्दाखेरि काम कुरु एकतिर कुम्लो गरिखै कुम्लो बोकेको कतातिर भन्ने छ नि उदाहरण एउटा चाहिँ प्रोभर्ब छ ठ्याक्कै त्यो किसिमको र अन्याय अन्याय छ मुलुकमा न्याय छैन मान्छेले खानु पाएको छैन बेरोजगार त्यतिकै व्याप्त छ चाडपर्व यो यो दशैँ चाहिँ अब दशा भएर आएको अवस्था छ र यसलाई कसरी टार्ने भनेर एकदमै नेपाली समाज होइन परिवार नेपाली जनता अहिले चाहिँ अब चाडपर्वको मुखमा हर्ष उल्लास एक किसिमको हुनुपर्ने हो नि त यो दशैँ चाहिँ अब सर्वसाधारण नेपाली जनताको लागि चाहिँ भयानक एउटा दशाको रूपमा चाहिँ उपस्थित भएको चाहिँ मलाई महसुस भएको छ र अब यो दशैँ अब अब केहीको लागि त दशैँ सधैँ दशैँ थियो होइन हिजो अब लुट्ने ठग्नेदेखि लिएर अब सत्ताको नजिक आसेपासे भ्रष्टाचारी होइन यिनीहरूलाई त अब सधैँ दशैँ नै हो सधैँ मोजमस्ती हो केही अब एउटा जमात छ हाम्रो यहाँ 10% पपुलेसन होइन जसले चाहिँ राज्यको चाहिँ सारा चाहिँ अब भनौँ न चाहिँ रोजी यो चाहिँ अब होइन काम सबै अब सत्ता सत्ता सम्पत्ति र चाहिँ अब सारा चाहिँ डाडु पनि हातमा लिएर बस्ने 10% जति मान्छेहरू छन् उनीहरूको लागि त अब सधैँ दसैँ नै थियो अब होइन दसैँ आउँदा पनि दसैँ दसैँ नआउँदाखेरि पनि दसैँ र अब उनीहरूको लागि त अब मोजमस्तीकै कुरा हो सधैँको लागि होइन अब तर सर्वसाधारणले अब सधैँ प्रताडित भएर चाहिँ बाँच्नुपर्ने अवस्था र अहिले त अब झनै चाहिँ एकदमै अब यो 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 एकदमै नराम्रो महँगी बढेर सबै कुराले चाहिँ नराम्रो अवस्थामा चाहिँ अब हामी चाहिँ पुगेको मुलुक पुगेको छ होइन सिस्टमै सबै भत्काउने काम भयो त तस नस भयो तलदेखि माथिसम्म होइन जातीय राज्यको कुरा होस् कि अथवा चाहिँ धार्मिक युद्धको कुरा होस् कि होइन अब चाहिँ बलात्कार हत्या हिंसाको कुरा आममाफीको कुराहरू होस् कि होइन कुशासनको कुरा होस् कि सारा कुरा छन् पोलिटिकल अब लुछाचुँडी होइन सत्ता बाहेक केही नदेख्ने चाहिँ अब यो यो राजनीतिक दलहरू नेतृत्वहरू होइन यो यसको चाहिँ यो चाहिँ यो यो सत्ताको दुरुपयोगको यो भ्रष्टाचारको यो होइन राजनीतिलाई चाहिँ अपराधिकरण गर्ने र सिलसिलाको चाहिँ यो चाहिँ अब एकदमै पिनाकल यो यो सिलसिला चाहिँ अब चरम सीमामा चाहिँ पुगेको होइन योभन्दा तल जाने ठाउँ र बिग्रिने ठाउँ मलाई छ जस्तो लाग्दैन सुधार चाहिँ अब कहाँबाट सुरु गर्ने भनेर अब यो जीवहरू सोच्नुपर्ने हुनसक्छ कहाँबाट सुरु गर्ने भन्ने नै अब यो हामीसँग केही पनि छैन होइन सुधार कहाँबाट सुरु गर्ने भन्ने कुरा नि छैन बिग्रिनुपर्ने कुरा बिग्रिनुपर्ने लेभल योभन्दा तल जानु पर्दैन त्यो त्यो लेभलमा पुगिसक्यो यहाँभन्दा उता चाहिँ बिग्रिने ठाउँ छैन यो समाज यति भ्रष्टीकरण होइन राजनीति यति भ्रष्टीकरण हाम्रो आर्थिक व्यवस्था सुशासनको कुरादेखि लिएर सबै कुरा यति भ्रष्टीकरण भइसक्यो नि त्यसको मतलब यहाँभन्दा अरू अरू लेभलमा चाहिँ अब भत्केर जाने ठाउँ छैन अब यो यस्तो अवस्थामा पुगिसक्यो भन्ने चाहिँ मलाई चाहिँ लागेको छ यो सिस्टमकै कुरा गरिरहँदाखेरि यो बेला बेलामा चाहिँ सेना पनि अलिकति विवादित हुँदै जान्छ सेनाभित्रको राजनीति भनौँ अथवा सेनाभित्रको सेना कसरी चल्छ भन्ने कुरा यही प्रसङ्गमा चाहिँ अहिले चाहिँ नै आलोचित हुँदै गएको छ अहिले प्रधान सेनापति को बनाउने कस्तो बनाउने भन्ने कुरा प्रचण्डजीले पनि खेल्दै गर्न जानुभएको र अधिकारीजी जुन हुनुहुन्छ एकजना उहाँलाई चाहिँ फेरि पूर्ण रूपमा चाहिँ अग्रसर सक्रिय बनाएको भन्ने कुराहरू छ यसलाई कसरी जे अब यो अब सेनालाई सधैँ अब चाहिँ अब यो सबै संस्थाहरू अब तस नस भइसकेको अवस्था होइन बारम्बार मैले भन्ने गरेको छ कि अब हाम्रो चाहिँ यहाँ चाहिँ कुनै पनि अब यो राष्ट्रको चाहिँ संयन्त्रहरू अङ्गहरू होइन तलदेखि माथिसम्म सबै भ्रष्टीकरण भइसकेको अवस्था एक्सेसिभ चाहिँ पोलिटिसाइजेसन भइसकेको अवस्था र यो तस नस पारिसकेको अवस्था छ क्या न्यायपालिका होस् कि संवैधानिक अङ्गहरू हुन् कि होइन अरू अब सामान्य एउटा चाहिँ प्रशासन चलाउने अब प्रशासक कि एउटा चाहिँ अब त्यो निकाय होस् कि होइन अब पुलिस होस् कि अब सारा अब यो होइन सबै कुरा चाहिँ अब यो भ्रष्टीकरण भइसकेको र राजनीतिक भागभण्डाले तस नस पारिसकेको अवस्था छ होइन अब सेनाभित्रलाई अलिकति अब चलाउन नसकेको अवस्था होइन यो चाहिँ अहिलेसम्म अलिकति इन्ट्याक्ट हो कि सेना चाहिँ अलिकति न्युट्रल नै हो कि राजनीतिक रूपमा अलिकति प्रवेश गर्न नसकेको यिनीहरूले चाहिँ त्यो हदसम्म चाहिँ नसकेको अवस्था विभिन्न प्रयास बावजुद पनि त्यो अवस्थामा चाहिँ नपुगेको हो कि भन्ने किसिमको चाहिँ छँदा छँदै पनि अब यो यसलाई पनि अब यो एउटा चाहिँ यो धरोहर यो संस्था होइन ऐतिहासिक एउटा संस्था भनेर मैले बारम्बार भनेको छु यो राष्ट्र निर्माणसँगै अब यो चाहिँ यसको चाहिँ इतिहास खोज्नुपर्ने हुन्छ होइन यो हाम्रो नेपाली सेना भनेको होइन यो राष्ट्र निर्माण सँगसँगै अहिले आएर लामो एउटा चाहिँ इतिहास बोकेको एउटा चाहिँ यो न्युट्रल एउटा संस्था हो यो होइन यो हेरिटेज समेत हो तर पनि अब बारम्बार चाहिँ अब यो खालको चाहिँ अवस्थाहरू चाहिँ आइरहेको छ यो जुन अब हिजो अब होइन यो देश त अब कस्तो भन्दाखेरि यो 10 वर्ष जनयुद्धले चाहिँ थिलथिल भइसकेपछि 12 बजेसम्म त अब सारा भयो होइन सबै चाहिँ अब तस नस हुने कामहरू भयो के भयो के भयो त्यो अब स्पष्ट छँदैछ होइन सबै चेन्जहरू भयो होइन नेगेटिभ चेन्ज भयो यसले पोजिटिभ त केही पनि ल्याएन भन्छु म चाहिँ यसलाई हामीले व्यवस्थापनै गर्न सकेनौँ झनै बाँड भैलो र बाँड
भारतन्त्र लुटतन्त्र अब के भन्ने भीडतन्त्र हैन प्रजातन्त्र र सुशासनको नाममा भारतन्त्र लुटतन्त्र र भीडतन्त्र तिर गयो सारा अब 62 तिर आन्दोलन भयो सारा अब धर्मनिरपेक्षता भन्ने कुराहरु भयो अब गणतन्त्र भयो हैन के भयो के संघीयता तिर गयो हैन अब त्यस्तो यस्तो नै बहसको क्रम अब या एस्ता तत्त्वहरु अहिले सत्तामा छन् कि जो चाहिँ अब नेपालको झण्डा चेन्ज गर्नुपर्छ भन्ने तत्त्वहरु पनि सत्ताकै वरिपरि छन् हैन त्यो पनि त बस आयो नि त राष्ट्रिय झण्डा चेन्ज गर्न देशको नामै चेन्ज गर्ने भन्ने कुरा पनि आयो हैन अब पछिल्लो अवस्थामा हुँदाखेरि अब सेनालाई पनि चाहिँ कोही अब सेनाको संख्या घटाउनु पर्छ भन्ने कुरा पनि अब पार्लियामेन्टमै कुराहरू उठायो हैन अब यो हामी कोहीसँग लड्न सक्दैन न चाइनासँग युद्ध गर्न सक्छौँ अब न चाहिँ यता चाहिँ अब अब इन्डियासँग युद्ध गर्न सक्छौँ सेनाको के काम यो सेना थोरै राख्नुपर्छ भनेर पनि अब संसद जस्तो चाहिँ अब गरिमेमै ठाउँमै अब रोस्टममै बोल्ने कामहरू पनि भएको यो हिजस्तीको कुरा मात्रै होइन त भनेपछि सेनाको अब आवश्यकता लडाइँ मात्रै हो सेनाको आवश्यक चाहिँ युद्ध मात्रै हो भन्ने किसिमको सागुर एउटा चाहिँ बुझाइबाट चाहिँ होइन टुटोबाट चाहिँ अगाडि बढेको चाहिँ अब केही अब सत मान्छेहरू पनि छन् यहाँ होइन यो के हो भन्ने कुरा नबुझिएको नबुझिएको हो कि कसैले बोल्नु लाएको हो कि होइन अब सोडिङ वाग्लेले त बोल्नुभयो पछि अब रवि लामी छानेले यो चाहिँ अब होइन त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्षले उहाँले के भन्नुभयो हाम्रो चाहिँ सोडिङ वाग्लेले बोलेकै होइन भनेर पनि उहाँले फेरि त्यो डिफेन्ड गर्नुभयो होइन यसरी झुट बोल्ने कामहरू गर्नुभयो र अब पछिल्लो हुँदाहुँदै अब हिजो अब भनौँ न जस्तै अब सेना चाहिँ अब सेनासँगै युद्ध गरेको हाम्रो यो अहिलेको सत्ताधारीहरूले त प्रचण्ड 10% जनयुद्ध 10% जनयुद्ध सबभन्दा ठुलो दुश्मन त सेनै थियो नि त दुनियाँ सेना समायोजन भयो शान्ति प्रक्रियामा आयो शान्ति प्रक्रियामा चाहिँ आइसकिसकेपछि अब 17-18 वर्ष भोग्यो अरे होइन अहिले शान्ति प्रक्रियामा आएको 62-63 आएको होइन त त्यति बेला अब केहीलाई अब सेनाको केहीलाई विदाई गरियो होइन त अब जति पनि अब जनयुद्धमा लडेकाहरूलाई अब त्यसमा चाहिँ अब स्वेच्छामा छोडियो कसैले पैसा लिएर जाने कसैलाई चाहिँ अब होइन क्यान्टिनमा ल्याएर राख्यो अब त्यसमा चाहिँ अब त्यो प्रुफ जो जो चाहिँ अब प्रुफ हुने अरूलाई होइन प्रमाणित हुनेहरूले अब त्यसमा चाहिँ अब चोइसको कुराहरू थियो कोही सेनामा जाने होइन समायोजनमा जाने कोही अब चाहिँ केही अब रकम लिएर आफ्नो गरी खाने भनिसक्यो त्यसले आएर अब त्यसमा 1300 जति चाहिँ अब सेन मान्छे चाहिँ अहिले अब जनयुद्ध लडेकाहरू पनि सेनामा समायोजन गरियो होइन त्यति बेलाको सम्बन्धमा माथिल्लो लेभलमा अब महासेना नि अथवा केही लेभलसम्म पुगेपछि त्योभन्दा माथि नलाने भन्ने किसिमको नि भएको रहेछ कि सम्झौतामा चाहिँ अब लडाकुहरू जुन छ नि त्यो प्रधान सहमति हो त्योभन्दा माथि एउटा लेभललाई पुगेपछि रिटायर हुने त्योभन्दा माथि चाहिँ अब करियरहरू पुग्नु नै जानुपर्ने भन्ने किसिमको अब त्यस्तो खालको मैले सुन्यो चाहिँ मैले स्टडी त गरेको छैन होइन अब तर पनि त्यसमा 1300 चाहिँ अब भएर कोही अब कतिजना अब सेनानी महासेनानी पनि भइसकेको अब सबै त्यो 1300 मध्येबाट 1385 कति चाहिँ अब समयजहरूबाट गएको हो होइन अब त्यो त अब अहिलेको अब वास्तवमा सेनामा गइसकेपछि अब उनीहरूले हिजोको अब यो युद्धको धङधङ्गिता उहाँहरूले राख्नु हुँदैन थियो होला त्यो गर्नुपर्ने हुँदैन त्यो गरेको पनि देखेको छैन होइन त्यताबाट कुनै कुरा त आएको छैन अहिलेसम्म होइन तर पनि अहिले आएको कुरा चाहिँ के भन्दाखेरि अब हिजो जसरी अब कटवाल प्रकरणमा चाहिँ कटवाललाई चाहिँ अब चाहिँ हटाएर चाहिँ अर्को अब के खड्का थर्को मान्छेले ल्याउनु खोज्दाखेरि 9 महिनामै अब प्रचण्डले आफ्नो पोस्टबाट चाहिँ अब हात धुनु परेको अवस्था थियो होइन अहिले पनि अब त्यही खालको चाहिँ प्रकरण चाहिँ उहाँले दोहोऱ्याउनु खोज्दै हुनुहुन्छ कि भन्ने किसिमको मान्छेमा शङ्का हो होइन अब त्यसमा के छ भन्दाखेरि अब एम अधिकारी भन्ने अब सबैभन्दा माथिल्लो लेभलमा पुगेको त 1300 मध्येबाट महासेना नि अथवा के छ उहाँको पोस्ट होइन अब 2-3 वर्ष अगाडि नै उहाँ चाहिँ अब यो रिटायर भएर चाहिँ अब जानुपर्ने अवस्था होइन तर पनि भित्र दुनियाँ ट्रिटम गरेर चाहिँ अब कानुनै चेन्ज गरेर के गरेर उहाँलाई चाहिँ 3 वर्ष चाहिँ अब त्यहाँ चाहिँ फेरि थथमौती दिएर एउटा विभागमा कता लगेर राखेको होइन र उहाँलाई कन्टिन्यू अरू 3 वर्ष सत्ताको दुरुपयोग क्या अब सत्तामा हुँदा प्रधान अहिलेको प्रधान सेनापति समेत मिलाएर समग्र चाहिँ अब चाहिँ यो होइन यो अब अहिलेको चाहिँ गठबन्धनको मान्छेहरू अब रक्षा मन्त्रीहरूले रक्षा मन्त्री अब को हुनुहुन्छ होइन सबै मिलाएर चाहिँ त्यो खालको चाहिँ अब गरेको होइन रिटायर भएर गइसक्नुपर्ने यही अब चाँडै नै तर उहाँलाई चाहिँ अरू 3 वर्ष थमौतीमा राखेर प्रधान सेनापति सहितको चाहिँ मिल्नुभयो सम्बन्धीमा केही चेन्ज गरेर पोलिसी कानुन के छ त्यो अध्ययन गर्नुपर्छ त्यो चाहिँ होइन भनेपछि अब त्यो अनुसार उहाँलाई चाहिँ अब 3 वर्षहरू बढाउने र भन्ने हिसाब बढाउने राख्ने भन्ने हिसाबले आएको छ क्या भनेपछि यसको उद्देश्य के भन्दाखेरि भविष्य बाटोमा चाहिँ अब शक्ति आर्जनको क्रममा होइन अब हाम्रो यी सत्ताधारीहरू त अब सत्ता बाहेक केही नदेख्ने भोलि सेनामा पनि आफ्नै मान्छे हिजोसँगै लडेको हिजो सहयात्री होइन जनयुद्धसँगै लडेर र समाजसरी आएको र हामी एउटै त हो नि भन्ने हिसाब एउटा सेन्टिमेन्ट क्याच गरेर अब त्यो हिसाबले अब उहाँलाई चाहिँ प्रधान सेना भविष्यको प्रधान सेनापतिको हिसाबमा चाहिँ अगाडि बढाउने हिसाब किताबले त्यो थमौती आयो 3 वर्षहरू चाहिँ अब थमौती गरेर चाहिँ बढाइयो अभ्यात अथवा चाहिँ कतै एउटा विभागको प्रमुखी गरेर चाहिँ पठाइयो भन्ने किसिमको चाहिँ अब आएको छ कुरा मैले पनि डिटेलमा यो बारेमा अध्ययन गरेको छैन होइन तर जे भए पनि कुरा चाहिँ गम्भीर हो है यो चाहिँ सेनामा चाहिँ के भन्दाखेरि आफ्नो अनुसार चल्ने आफ्नो चाहिँ अब नीतिअनुसार चल्ने आफूलाई फाइदा केमा हुन्छ होइन अब सत्तालाई चाहिँ त्योसँग जोडेर चाहिँ अब जुन अब लाने प्रक्रियाले
जुन द्रोलकम एउटा सिस्टममा चलिरहेको चेन अफ कमान्ड भन्छ नि अब यो चेन अफ कमान्ड त अन्त अब न्यायपालिका अन्त अन्त दुनिया अब प्रहरी प्रशासनमा त अब कति गरे गरे बढेको क्रममा 15 नम्बर परेकोलाई 1 नम्बर ल्याउने 1 नम्बरको 15 नम्बर पुर्याइदिने कामहरू पनि यी सत्ताधारीले गरेकै होइन प्रहरी प्रशासनमा त गरेकै छ ओलीले पनि गरेकै हो ठ्याक ठ्याक आफ्नो मान्छे टिपेर पछि बढ गर्दिने त्यसपछि अरू जे सिक्यो अब त्यो खालको काम त अब हिजो अस्ति पनि भइरहेको छ बारम्बार यता सशस्त्र र अब नेपाल प्रहरीमा त भएकै कुरा हो र अब त्यसले त्यो त्यो चेन अफ कमान्ड बिगार्ने काम त यता भएकै छ क्या भनेपछि अब अहिले पनि उतापट्टि पनि अब जुन अब एम अधिकारी भने हिजो पूर्व लडाकु होइन उहाँलाई अब त्यसरी जुन उहाँले चाहिँ अब ल्याउने एउटा प्रपञ्च चल्दैछ त्यहाँ भइरहेको छ होइन यो चाहिँ अब अत्यन्तै अब गम्भीर आपत्तिजनकको त्यो चाहिँ होइन चेन अफ कमान्ड हामीले बिगार्नु हुँदैन एम अधिकारी भने अब पूर्व लडाकु नेपाली जनता नि हो नेपालकै नेपालकै छोराहरू हुन् होइन भनेपछि अब प्रधान सेनापति नियमले हुने कुरामा त त्यसमा कसैले पनि विमति गर्नु हुँदैन यो अब 15-16 वर्ष अगाडि सेना संयोजनमा आएर अब शपथ खाएर अब त्यहाँ चाहिँ अब संयोजन भएर गएर देशको सेवा गर्छु होइन अब भनेर चाहिँ आइसकेपछि र त्यो त्यो शपथ गरिसकेपछि नेपाली सेनै हो कुनै फरक नेपाली जनता हो नेपाली अब होइन नेपाली बुबा आमाकै छोरा हो होइन समस्या भएन नियमले आउँदाखेरि त हाम्रो कुनै आपत्ति हुनु हुँदैन अब त्यो त अब एउटा आउनुपर्छ चेन अफ कमान्ड के छ रुल्स के छ होइन त्यो अनुसार आफ्नो चाहिँ रुल रोल अनुसार रोल क्रम अनुसार कर्मस आउने कुरामा त अब कुनै दोष छैन त्यो त अब त्यो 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 नियमित एउटा प्रक्रिया हो त्यसमा कुनै र कसैले पनि आपत्ति पनि गर्नु हुँदैन होइन पूर्व लडाकु हिजो चाहिँ संयोजनबाट आएको अरे प्रधान सेनापति अथवा चाहिँ माथिल्लो लेभलमा चाहिँ पुग्ने नहुने भन्ने कुरा पनि छैन होइन तर पनि बिचमा जुन खालको चलखेल होइन आफ्नो मान्छेले माथि ल्याउने होइन अब राष्ट्रिय सेना हो नि त होइन यो त नेपाली सेना अब त्यो एउटा संवेदनशील एउटा संस्थामा चाहिँ त्यो खालको चलखेल आफ्नो मान्छे छिराउने राजनीतिकरण गर्ने सत्ताको चाहिँ आफ्नो चाहिँ अब जुन छ नि सत्ताको चाहिँ अब चाहिँ अब चाहिँ उसको लागि अब त्यो खालको जुन अब गर्ने कामहरू भएको छ अब त्यो चाहिँ आपत्तिजनक हो र यस्तो खालको हरकतहरू कसैले पनि गर्नु हुँदैन किन भन्दाखेरि सत्तासँग सम्बन्धित भयो कि यो चाहिँ भविष्यबाटमा अब सत्ता यो यो सत्ता क्याप्चर भन्छ नि त्यो अनुसार भयो भने भोलि मिलाएर चाहिँ अरू अरू जसले गर्न सकिन्छ आफू चाहिँ पावर चाहिँ अब भनौँ न त्यसलाई चाहिँ पावर ग्र्याब गर्ने के किसिमको त्यो हिसाब किताबले चाहिँ अब यो पुष्पमल दाहाल होइन सहित अहिलेको रक्षा मन्त्री अब यो भनौँ न सबै यो टिम प्रधान सेनापति सहित अब त्यो काम गरेर चाहिँ उहाँ चाहिँ विदेश यात्रामा जानुभएको यो चाहिँ भन्ने किसिमको चाहिँ कुराहरू छ होइन अब यो चाहिँ अत्यन्तै अब चाहिँ आपत्तिजनक हो र सबैभन्दा आश्चर्यको कुरा चाहिँ अब रक्षा मन्त्री अहिलेको नेपाली कङ्ग्रेसको छ क्यारे होइन भनेपछि यो 10 दलीय यो प्रचण्डको मात्रै सरकार होइन त यो त होइन यो त माओवादी केन्द्रको मात्रै सरकार होइन भनेपछि अब देवबहादुर किन बोल्दैन अथवा चाहिँ रक्षा मन्त्री पनि नेपाली कङ्ग्रेसकै उतापट्टि होइन अरू गठबन्धनका मान्छेहरू किन बोल्दैन यो चाहिँ सिस्टम बिगार्नु हुँदैन है यो चाहिँ यसरी भन्ने कुराहरू किन कोही बोल्दैन भन्ने चाहिँ अब प्रश्न हो होइन अब यस्तै हो भने के भन्दा पनि एउटा चाहिँ अलिकति इन्ट्याक्ट रूपमा रहेको अब नेपाली सेना जुन छ नेपाल होइन यो पनि चाहिँ अलिकति अब राजनीतिकरण भएर त त्यहाँ हिजो चाहिँ कटवल प्रकरणहरू दोहोरिन्छ कि होइन जुन छ नि अब यो चाहिँ बरियत मिचेर चाहिँ कटवललाई चाहिँ बर्खास्त गरेर चाहिँ अर्को के खड्का चाहिँलाई चाहिँ सेना प्रधान सचिव बनाउने जुन पुष्पमल दाहालको चाहिँ प्रपञ्च होइन त्यो चाहिँ अब राष्ट्रपति रामवरण राजाले असफल गराएको होइन होइन भने त्यति बेला अत्यन्तै भयानक भइसकेको अवस्थाहरू हुन्थ्यो होइन त्यसले त्यो एउटा छुट्टै त्यो महत्त्वपूर्ण एउटा कालखण्ड त्यो चाहिँ क्या जुन प्रधान राष्ट्रपति रामवरण यादवले जुन रोक्ने काम भयो नि त्यो रोक्ने असंवैधानिक हुँदा हुँदै पनि त्यो राष्ट्रिय महत्त्वको चाहिँ एउटा चाहिँ एक्सन थियो कि त्यो चाहिँ होइन अनि 9 महिनाकै अब कार्यकालमा अब प्रचण्डले हात धुनुपर्ने अवस्था आयो अहिले भने अब एम अधिकारीले जबरजस्तीसँगले आफ्नो तरिकाले अब त्यो तरिकाले माथि चाहिँ बढाएर लाने किसिमको चाहिँ अब कामहरू भयो भने होइन अब त्यसले पनि अब त्यो कटवल प्रकरणहरू दोहोरिन्छ कि सेनाभित्र चाहिँ अलिकति खलबलिने काम हुन्छ कि सेनामा फुट हुन्छ कि त्यहाँभित्र विद्रोह हुन्छ कि त्यो सम्बन्धित विषयवस्तु हो नि त जता यसमा चाहिँ हात कसैले पनि पोलिटिसियनले हात हाल्नु भएन क्या सेनाको आफ्नो संस्था आफ्नै संस्था हो सेना सेनाको आफ्नै इतिहास छ आफ्नै चाहिँ अब डिग्निटी छ होइन आफ्नै नियम छ र आफ्नै चाहिँ व्यवस्थापनहरू छ आर्थिक हैसियतहरू आफ्नै छ त्यसमा चाहिँ होइन यो चाहिँ अब इभन दो सरकारको कमान्डमा चल्ने हो संविधान अनुसार होइन मन्त्री परिषद नेपाल सरकारको आदेशमा चल्ने भए पनि आफ्नै एउटा स्वच्छन्द अविच्छिन्न एउटा संस्था हो नि त यो त होइन अनि यसमा त्यो त्यस्तै एउटा संवेदनशील विषयवस्तुमा अब पोलिटिसियनले आफ्नो सत्ता स्वार्थको लागि होइन अब भविष्यलाई हेरेर एउटा पावर ग्राबिङको हिसाब किताबले अब जुन त्यो अब अगाडि बढ्ने एउटा प्रपञ्चहरू जुन आएको छ कुरा त्यो सत्य हो भने चाहिँ के छ भन्दाखेरि यसले कसैलाई पनि राम्रो गर्दैन यसले चाहिँ अब राष्ट्रिय राजनीतिमा सेनालाई पनि राम्रो गर्दैन यो संस्थालाई पनि सँगसँगै प्रचण्ड आफैले पनि र राजनीतिज्ञहरूलाई पनि राम्रो हुँदैन होइन र त्यस्तो खालको चाहिँ हो भने त्यसलाई चाहिँ नियमअनुसार चल्नुपर्छ र जबरजस्ती ढङ्गले अगाडि बढेको खण्डमा अब यो कटवल प्रकरणहरूको नियति फेरि अब दोहोरिन सक्छ होइन
अब सत्ता छोडेर भाग्नु पर्ने अवस्थाहरू हुन सक्छ, राजीनामाको कुराहरू आउलन्, सारा कुराहरू आउलन् होइन, यसमा चाहिँ सबैले संवेदनशील भएर चाहिँ अब अगाडि बढ्नुपर्छ र अब यो त्यो यो कुत्सित एउटा नियत र उद्देश्यले अब त्यो खालको प्रपञ्च अगाडि बढाइएको छ भने नेपाली जनताले हरेक कोणबाट होइन यसको चाहिँ अब घोर भर्सना गरिनुपर्छ, विरोध गरिनुपर्छ र सिस्टम भत्काउने र बिगार्ने अधिकार होइन कुनै पनि नेता नेतृत्व दल त्यो जुनसुकै पोस्ट कोस कसैलाई पनि छैन, कानुन र चाहिँ संविधान र चाहिँ एउटा नियमभन्दा चाहिँ एउटा लिगल प्यारामिटरभन्दा चाहिँ बाहिर बसेर चाहिँ बाहिर बसेर काम गर्ने हैसियत कसैलाई पनि छैन होइन, र यस्तो चाहिँ अब जुन कुकृति जुन छ नि गरी देखिरहेको छ नि हामीले त्यसको चाहिँ अब हरेक तर तर्फबाट नेपाली जनताले प्रतिरोध गर्नुपर्छ, विरोध गर्नुपर्छ र सत्ता र यो सत्ताधारीहरूलाई अकाउन्टेबल बनाउनुपर्छ, संविधान र काउन्सिल चढ्ने चाहिँ एउटा जुन परम्परा सिस्टम छ त्यो अनुसार चल्नुपर्छ, सेनामा हस्तक्षेप गर्नु हुँदैन, इन्ट्याक्ट चाहिँ कानुनको परिधि बसेर चाहिँ काम गर्ने एउटा वातावरण बनाउनुपर्छ, सेनालाई अब सेनाको बारेमा बहस गर्न सकिन्छ, यसको चाहिँ अब बहुआयामिक डाइमेन्सन सेनाको होइन, यसको चाहिँ आर्थिक डाइमेन्सनदेखि लिएर जनहितमा कसरी प्रयोग गर्न सकिन्छ, सेनालाई चाहिँ झनै चाहिँ यसलाई चाहिँ यो संस्थालाई चाहिँ झनै परिष्कृत र चाहिँ अब डाइनामिक कसरी बनाउने, इन्टरनेसनल स्ट्यान्डर्ड कसरी बनाउने, कसरी चाहिँ मोर अटोनोमस बनाउने होइन, सक्षम कसरी बनाउने अथवा चाहिँ मोर डेमोक्रेटिक के यो त्योभित्र चाहिँ अझ चाहिँ एउटा ट्रान्सप्यारेन्ट र प्रजातान्त्रिकरण कसरी गर्दै जाने भनेर चाहिँ बरु त्यतापट्टि हामीले बहस गर्नुपर्छ, जनताको साथी राष्ट्रको साथी भूगोलको साथी होइन भूगोलको संरक्षक भनेर चाहिँ अब त्यतापट्टिबाट कस चाहिँ अब झन् कसरी बनाउन सकिन्छ होइन त्यतापट्टि बहस गर्न सकिन्छ, अन्यसरी राजनीतिक हस्तक्षेप र चाहिँ अब तोडफोड गर्ने त्यहाँभित्र पछि राजनीतिक छेरा र चाहिँ अब फुटाउने टुटाउने होइन आफ्नो व्यक्तिगत अथवा पार्टीगत अथवा एउटा व्यक्तिगत इन्ट्रेस्ट सर गर्नको लागि त्यस्तो खालको चाहिँ अब अस्वीकार्य छ र यस्तो कुराको भर्सना गर्नुपर्छ, विरोध गर्नुपर्छ, यो गलत बाटोमा कसैले पनि जानु हुँदैन।